हेलो साथीहरु, तपाईहरुलाई ट्याग बोय कैलाशको नयाँ भिडियोमा स्वागत छ। आजको भिडियोमा भने मैले तपाईलाई लाइभ प्रुफ दिनेछु कसरी तपाईले शर्ट्स भिडियोमा भ्यू ल्याउन सक्नुहुन्छ। किनकि मैले रिसेन्टली एउटा च्यानल बनाएको थिएँ, च्यानल चाहिँ पहिला नै बनेको थियो, तर त्यो म शर्ट्स भिडियो चाहिँ अहिले रिसेन्टली हाल्न लागेको थिएँ र 12 दिनमा मेरो शर्ट्स भिडियोमा चाहिँ 600 भन्दा धेरै भ्यूज आइसकेको छ। मैले के पनि गरेको छैन र तपाईहरुले पनि के गर्नुपर्छ, के ख्याल राख्नुपर्छ शर्ट्स भिडियो भाइरल गर्नको लागि र शर्ट्स भिडियोमा भ्यू ल्याउनको लागि भनेर आजको यस भिडियोमा म सम्पूर्ण जानकारी दिनेछु। त्यसैले भिडियो भने कृपया अन्तिमसम्म हेर्नु होला। सो अब म तपाईलाई मोबाइल स्क्रिनमा लिएर सबैभन्दा अगाडि चाहिँ म तपाईलाई भ्यू कति आयो, कसरी आयो, कहाँदेखि आयो त्यो सम्पूर्ण कुरा म तपाईलाई बताउन गइरहेको छु। ओके साथीहरु, म मेरो मोबाइल स्क्रिनमा आइसकेको छु। मैले मोबाइल स्क्रिनमा जे देखाउँछु तपाईले यतापट्टि देख्न सक्नुहुन्छ। सबैभन्दा अगाडि चाहिँ म तपाईलाई YouTube स्टुडियो ओपन गरेर देखाउँछु। सो यता देख्न सक्नुहुन्छ, यो एउटा मेरो च्यानल रहेको छ कैलाश रावल भनेर नाममा। यो चाहिँ च्यानल मैले पहिला नै धेरै वर्ष 1 वर्ष अगाडि खोलेको च्यानल होला, तर भिडियो भने मैले अहिले मात्र हाल्न सुरु गरेको थिएँ। तपाईले देख्न सक्नुहुन्छ अघि भर्खर 29 मिनेट अगाडि मैले एउटा भिडियो हालिसकेको छु। म तपाईलाई एरो लिएर देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ र यता मुनिपट्टि देख्न सक्नुहुन्छ 13 डे अगाडि मैले एउटा भिडियो हालेको छु जुन चाहिँ गल्ती हो कि भनेर शर्ट्स रहेको छ। लिपसिङ गरेको भिडियो मैले अपलोड गरेको छु। अब यसमा तपाईले भ्यू देख्न सक्नुहुन्छ, भ्यू कति आएको छ म सम्पूर्ण कुराहरु तपाईलाई देखाउन चाहन्छु। यो देख्न सक्नुहुन्छ, यो भिडियोले चाहिँ मेरो 3 सब्स्क्राइबर बढाएको छ र यसको एक्चुअल सब्स्क्राइबर चाहिँ कति छ भन्दाखेरि तपाईले देख्न सक्नुहुन्छ यो च्यानलको जम्मा 46 मध्ये पनि 3टा सब्स्क्राइबर त भर्खर बढेको छ र त्यो 40 सब्स्क्राइबर चाहिँ पहिला नै मेरो साथीहरुले सब्स्क्राइब गरेको हैन। सो 3टा सब्स्क्राइबर बढिसकेको छ। अब म तपाईलाई यसको पुरै एनालिटिकल तपाईहरुलाई देखाउन चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ ऑडियन्स रिटेन्सन कति आएको छ, युनिक भ्युअर्स यहाँ देख्न सक्नुहुन्छ 603 चाहिँ मेरो युनिक भ्युअर्स आएको छ जुन चाहिँ नयाँ भिजिटर आएको छ। अनि कहाँदेखि आएको छ त अब देख्न सक्नुहुन्छ यहाँ मुनि शर्ट्स फिड। सो शर्ट्स भाइरल हुनको लागि चाहिँ तपाईको भिडियो शर्ट्स फिडमा जानुपर्ने हुन्छ। अब तपाईले लाइभ प्रुफ देखिसक्नु भएको छ, मेरो प्राय भिडियोको सबै 90% भ्यू चाहिँ शर्ट्स फिडदेखि आएको छ। सो अब यसपछि म तपाईलाई यहाँ देखाउन चाहन्छु एभरेज भ्यू ड्युरेसन कति हेरेको छ। यहाँ देख्न सक्नुहुन्छ र यतापट्टि हेर्न सक्नुहुन्छ कुन उमेरकोले मेरो भिडियोहरु हेरेको छ। यहाँ मुनि मेरोले धेरै मेलले हेरेको छ र फिमेलले पनि हेरेको छ 24%। अनि त्यसपछि कन्ट्रीहरु कुनदेखि हेरेको छ यहाँ देख्न सक्नुहुन्छ। सो साथीहरु, तपाईले पनि आफ्नो शर्ट्स भिडियोमा कसरी भ्यू ल्याउने त, शर्ट्स फिडमा कसरी पठाउने भनेर म तपाईलाई जानकारी दिन्छु। सबैभन्दा अगाडि त मैले यो मेरो भिडियो ओपन गरे, त्यसपछि मैले यसलाई एडिटमा क्लिक गरे। सो अब तपाईले देख्न सक्नुहुन्छ सबैभन्दा अगाडि चाहिँ तपाईले ख्याल राख्नुपर्ने कुरा चाहिँ तपाईले के हो, टाइटल सर्ट राख्नुपर्ने हुन्छ। अनि त्यो टाइटलमा #शर्ट्स भनेर जुन मैले यता तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ यो कुरा मैले तपाईलाई पहिला पनि बताइसकेको छु। कतिपयले अब विश्वास गर्नु भएको थिएन, अब तपाईले आफ्नै आँखाले लाइभ प्रुफ देखिसक्नु भएको छ। त्यसैले के गर्नुस् भन्दाखेरि शर्ट्स च्यानलको चाहिँ जति सक्दो टाइटल चाहिँ सर्ट राख्नुस्, किनकि त्यो सर्चेबल हुँदैन। मान्छेहरुले अलिकति हेर्नेबित्तिकै आँखा क्याची हुनुपर्छ, यस्तो हेर्नेबित्तिकै टक्क पढ्नेबित्तिकै उनीलाई हेरौँ लाग्ने खालको, किनकि शर्ट्स भिडियोमा टिकटक जस्तै अप डाउन भइरहन्छ। त्यसैले चाहिँ हामीले क्याची टाइटल बनाउनुपर्छ र टाइटलमा शर्ट्स भन्न हाल्ने चाहिँ नभुल्नु होला। अनि त्यसपछि अब डिस्क्रिप्सनमा के हाल्ने त, अब कति मान्छेहरूले डिस्क्रिप्सनमा अनेक थरी भर्छन् शर्ट्समा। सो शर्ट्समा चाहिँ त्यस्तो भन्ने हैन। शर्ट्समा तपाईले के गर्नुपर्छ, केवल आफ्नो जुन टाइटल लेख्नु भएको छ त्यो टाइटललाई कपी गर्नुस् र त्यही टाइटललाई पेस्ट गर्नुस् आफ्नो डिस्क्रिप्सनमा। र त्यतापट्टि तपाईले # चाहिँ 3-4 वटा राख्न सक्नुहुन्छ, तर मैले राखिन, मैले चाहिँ शर्ट्स # मात्र राखे। त्यसैले अब ख्याल राख्नु होला डिस्क्रिप्सनमा धेरै नभन्नुहोस्, शर्ट्समा चाहिँ त्यस्तो के पनि नभन्नु। अनि त्यसपछि अब यतापट्टि ट्यागको अप्सन रहेको छ। अब हेर्नुस् ट्यागमा मैले के हालेको छु त, यहाँ माथिपट्टि तपाईले देख्न सक्नुहुन्छ ट्यागमा मैले शर्ट्स र हिन्दी शर्ट्स, किनकि मेरो भिडियो हिन्दीमा थियो। सो तपाईले आफ्नो ल्याङ्ग्वेज कुन भिडियोमा, भाषा कुन भिडियोमा छ त्यही कन्ट्री, यदि तपाईको नेपाली भिडियो छ भने नेपाली शर्ट्स भनेर लेख्नुस्। अनि त्यसपछि #मा तपाईले 4 वटा जति # राख्न सक्नुहुन्छ, जस्तै युट्युब शर्ट्स भन्ने, अनि शर्ट्स भन्ने, नेपाली शर्ट्स, शर्ट्स फिड भनेर यति 4 वटा भन्दा धेरै चाहिँ शर्ट्स नराख्नु होला। त्यसको कारणले गर्दा चाहिँ तपाईको भिडियो चाहिँ शर्ट्समा जाँदैन। सो तपाईले आफ्नै आँखाले प्रुफ देखिसक्नु भएको छ कसरी शर्ट्स भिडियोमा भ्यू आएको छ। अब मेरो जब 46 सब्स्क्राइबर 46 पनि थिएन, 3टा सब्स्क्राइबर यही भिडियोले बढाएको छ र मेरो जब 40 सब्स्क्राइबर हुँदा मात्र मेरो 600 भन्दा पनि धेरै भ्यू आइसकेको छ मात्र 13 दिनमा। अब यो 1 महिना 2 महिना बित्यो भने त यो म त लाखौं भ्यू आउँछ, म ग्यारेन्टी दिन्छु। त्यसपछि पनि म तपाईलाई भिडियो बनाउँछु। सो अब यदि तपाईले शर्ट्स च्यानल खोल्नु भएको छैन भने अहिले युट्युबले शर्ट्सलाई चाहिँ धेरै प्रमोट गरिरहेको छ। त्यसैले आफ्नो शर्ट्स च्यानल खोल्नु होला र
रेगुलर बेसमा तपाईले भिडियो अपलोड गर्दै गर्नु होला। मैले त यता रेगुलर बेसमा गरेको पनि छैन। अब मैले यता काम गर्न जाँदैछु, लास्टमा यसको रिजल्ट कस्तो आउँछ, कति सब्स्क्राइबर बढ्छ, म सम्पूर्ण कुराहरु तपाईलाई बताउँछु। सो आजको भिडियो बनाउनुको कारण चाहिँ के थियो भन्दाखेरि सर्ट्स भिडियोमा पनि तपाईको भ्यू आउँछ, तपाईले भाइरल गर्न सक्नुहुन्छ बिना तपाईको 1 सब्स्क्राइबर भएर पनि। त्यसैले तपाईले रेगुलर भिडियो चाहिँ अपलोड गर्नु होला सर्ट्समा र मैले भनेको कुराहरु चाहिँ ख्याल राख्नु होला। टाइटल कसरी लेख्ने, डिस्क्रिप्सन कसरी लेख्ने र ट्यागमा कतिवटा ट्याग लाउने भन्ने कुरा चाहिँ लेख्न नभुल्नु होला। सो आजको भिडियो यति रहेको छ। अनि यदि तपाईलाई हाम्रो च्यानल मनपर्छ भने, च्यानलमा नयाँ कुरा सिक्न चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भन्ने नभुल्नु होला। किनकि हाम्रो भिडियोहरु चाहिँ धेरैले हेरिरहेका हुन्छन् तर 90% हरुले चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन। सो कृपया सब्स्क्राइब गरिदिनु होला ताकि हामीले युट्युब रिलेटेड, टिकटक रिलेटेड, इन्स्टाग्राम रिलेटेड यस्तै अपडेटहरु र यस्तै ट्रिक्स एन्ड टिप्सहरु तपाईहरुलाई ल्याउन पाऊँ र ल्याइरहन पाऊँ। त्यसले चाहिँ हामीलाई मोटिभेट गर्छ। नभए यदि तपाईले हेरेर मात्र जानुहुन्छ भन्दाखेरि चाहिँ हामीलाई अलि डिमोटिभेट भएर हामीले चाहिँ भिडियो बनाउन सक्दैनौं। सो फेरि पनि नयाँ भिडियोमा भेट्छु। टिल देन टेक केयर, बाइ बाइ, सी